हेलो गाइज, आज हामी यस भिडियोमा भर्खरै Xiaomiले इन्डियामा लन्च गरेको Redmi 7A को अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु र बेल आइकन पनि दबाउनु होला। अब हामी चाहिँ Redmi 7A को बक्स कन्टेन्ट के छ यसको अनबक्सिङ गरेर हेर्नेछौँ। यसको बक्स कन्टेन्ट के छ, Redmi ले के दिएको छ, टेप काटौँ, यहाँ पनि काटौँ। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एकदम ठुलो हतियार हो फोन काट्ने चाहिँ। अब Redmi 7A को बक्स कन्टेन्ट हेरेँ मैले त, डब्बा खोलिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि एउटा सानो लिड रहेछ। त्यो लिडभित्र चाहिँ डकुमेन्टेसन र सिम इजेक्टर पिन हुने हो सबैमा। यसमा नि त्यही छ, एउटा यहाँ सिम इजेक्टर पिन छ। यो चाहिँ सिम ट्रे निकाल्नको लागि एकदम जरुरी हतियार हो। अनि यहाँभित्र हजुरहरूले देख्न सक्नुहुन्छ डकुमेन्टेसन र वारेन्टी कार्ड छ। यहाँ चाहिँ यो चाहिँ कसैले पढ्ने होइन। अब मेन फोनको कुरा गरौँ है त, अब Redmi 7A फोनको हजुरहरूले देख्न सक्नुहुन्छ फर्स्ट लुक। बाहिरपट्टि स्पेसिफिकेसनहरू दिएको छ। हेर्दा यो कम्प्याक्ट चाहिँ एकदम फोन चाहिँ अरूभन्दा एकदम हल्का छ। हजुरहरूले फिल गर्न सक्नुहुन्छ यो किनिसकेपछि। हजुरहरूले उचालेर देख्न सक्नुहुन्छ एकदम हल्का छ। पछाडि फिङ्गरप्रिन्ट छैन। हजुरहरूले देख्न सक्नुहुन्छ यसको लो बजेटमा आउने यो स्मार्टफोन हो। यसलाई अन गरेर साइडमा राखिदिउँ। हजुरहरूले यसको लुक्स उठाउँदै गर्नु एकछिन। अनि बक्स कन्टेन्ट के छ हेरौँ है त। हजुरहरूले यसमा देख्न सक्नुहुन्छ तलपट्टि एउटा माइक्रो USB केबल छ। अनि त्यसपछि एउटा 2 पिन पावर एडाप्टर छ। यो चाहिँ चेक गरौँ कति भोल्ट कति एम्पियरको रहेछ। यसमा 5 भोल्ट 1 एम्पियर लेखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ Redmi को नर्मल चार्जर। हजुरहरूले Redmi 7A किन्दाखेरि यही सेम बक्स कन्टेन्ट हुन्छ। यो फोन हेर्दा सानो, कम्प्याक्ट र अनि एकदम लाइट वेटको छ। उचाल्दा पनि हल्का छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ एउटै हातले समात्न सक्नुहुन्छ, हजुरहरूले भेट्न सक्नुहुन्छ। अनि यसको बिल्ड क्वालिटी चाहिँ पोलिकार्बोनेट छ। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि साइडको दुईटै पोलिकार्बोनेट बनेको। पछाडि ब्याक प्यानलमा फिङ्गरप्रिन्ट सेन्सर छैन। हजुरहरूले देख्न सक्नुहुन्छ प्लेन बडी छ यसको। अनि यहाँ चाहिँ Redmi अनि त्यसपछि डिजाइन बाई Xiaomi भनेर लेखेको पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ Xiaomi को ब्रान्ड हो। अनि यहाँ हजुरहरूले AI क्यामेरा भनेर दिएको देख्न सक्नुहुन्छ। अनि यो फोनको चाहिँ एउटा स्पेसल फिचर भनेको एउटा कप छ, डिजाइन छ। अनि त्यसपछि साइडमा पावर बटन र भोल्युम रकर, तलपट्टि माइक्रो USB र स्पिकर ग्रिल। अनि यतापट्टि साइडमा चाहिँ सिम ट्रे देख्न सक्नुहुन्छ। माथि चाहिँ 3.5 mm को अडियो ज्याक देख्न सक्नुहुन्छ। यो फोनको बडीमा यही हजुरहरूले देख्न सक्ने फिचर भनेको। अनि यो फोन चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यसको ठुल्ठुलो बेजल छ यो फोनमा। अनि त्यसपछि यसको चाहिँ 5.45 इन्चको HD+ डिस्प्ले छ। अनि त्यसपछि डिस्प्ले चाहिँ एकदम सार्प छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि चलाउँदा पनि स्मुथ छ। हजुरहरूले टेक्स्टहरू पनि राम्रैसित देख्न सक्नुहुन्छ यसमा। अब हामी यो फोनको मेन फिचरको बारेमा कुरा गरौँ। यसको प्रोसेसर हजुरहरूले देख्न सक्नुहुन्छ यसमा स्न्यापड्र्यागन 439 प्रोसेसर लागेको छ। अनि यो चाहिँ हामीसित 2 GB ऱ्याम अनि त्यसपछि 16 GB यसको स्टोरेज छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दुईवटा भेरिएन्ट पाउँछ, 2 GB ऱ्याम 16 GB अनि त्यसपछि 2 GB ऱ्याम र 32 GB स्टोरेजका साथमा आउँछ। अनि यसको सिम ट्रे चाहिँ हाइब्रिड हो कि भनेर हामीले हेर्न गइरहेका छौँ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ मेमोरीको लागि डेडिकेटेड स्लट छ र दुईवटा सिम लाग्छ यो फोनमा। यो फोनको अर्को मेन इन्ट्रेस्टिङ फिचर भनेको यो चाहिँ Android 9 पाईमा सपोर्ट छ। यो हजुरहरूले लो बजेट स्मार्टफोनमा पाईको सपोर्ट पाउनु पनि निकै नै राम्रो कुरो हो। अनि यसमा चाहिँ यो फोन चाहिँ अरू Xiaomi को जस्तै फोन जस्तै छ, त्यही सेम फिचर हो, अरू एक्स्ट्रा फिचर केही छैन। यसमा फिङ्गरप्रिन्ट सेन्सर नभए पनि यो फोनमा चाहिँ फेस अनलक हजुरहरूले सजिलै पाउन सक्नुहुन्छ। अनि यो फोनको अर्को पार्टको कुरा गरौँ, यसमा चाहिँ हजुरहरूले प्राइमरी क्यामेरा 12 मेगापिक्सलको पाउन सक्नुहुन्छ भने फ्रन्ट क्यामेरा चाहिँ 5 मेगापिक्सलको छ। अनि यो फोनको मेन अर्को फिचर भनेको यसकोमा 4000 mAh को ब्याट्री लाग्छ। हजुरहरूले यो लो बजेट स्मार्टफोनको धेरै फिचरहरू देख्न सक्नुहुन्छ। हजुरहरूले यसमा 4000 mAh को ब्याट्री, 12 मेगापिक्सलको प्राइमरी क्यामेरा, अनि त्यसपछि यसमा फेस अनलकको फिचर, Android 9 यस्तो अन्य फिचरहरूले गर्दा यो फोन एकदम लो बजेटमा चाहिँ एकदम निकै नै राम्रो बनाएको छ। र यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला।